So finally guys, आम्मामा हो अन्त गाइज हो शिट यस्तो हावा आइरहेछ Did I care? Else do you mean it? यो गाइज यार ट्रेन नजिकै गाह्रो हुन्छ It's been months since we've been okay. I'm putting off what's coming. So guys, हिम्मे वाटरफल छ एउटा अनि हिम्मे एउटा वाटरफल छ हामी चाहिँ यहाँ You desire to be alone, to be the one they're always thinking of. And I'm sorry I couldn't be that far. Admit that I ignored it. You deserve ट्रेन त भित्र यहाँ to be loved. वाउ यार अस्ति जाने भनेको त्यही झर्नामा हो क्या माया कसम यता टिम गइएछ क्या यहाँ तल म्याग्दी खोला यस्तो ठुलो भइरहेको दुईजना केटाहरू टक्क बिहान बिहान उठाएर ल्याएछ होइन त्यही खुसीमा एक लाइक हानिदिनु होला एक सब्सक्राइब थिच्नु होला होइन भाइ त्यसरी चाहिँ यस्तो खोला बढी गएको छ त्यही पनि हामी आइरहेछौँ तपाईँहरूले जस्ट भ्यू देखाउन त्यहाँ पहिरो पनि लाग्न सक्छ होइन पहिरो लाग्यो भने त के हो भने भागिदिने क्या खोला ठुलो आइरहेछ अब जस्ट हामी चाहिँ सेफली नै जान्छौँ होइन किनभने फर्स्टमा त सेफ्टी प्रायोरिटी दिनुपर्ने हुन्छ क्या अनि यहाँबाट जस्ट अब हामीलाई कति 30 मिनट जति लाग्थ्यो त्यहाँ माथि पुग्नु अरू त्यहाँभन्दा बढी टाइम लाग्दैन कि केटा त्यही नै हो अब केटाहरू झ्याम हिँड्छन् त्यो हाइवेमा त हामी डल्लो कति मिनटमा 4 मिनटमा यहाँ आइयो वहाँ परबाट हामी अरू मान्छेलाई हिँड्न 15 मिनट लाग्छ यो बाटो हामी 4 मिनटमा आइहाल्छ बुझ्नु यो अरूलाई लाग्ने आधी घन्टा गएर हामीले 20 मिनटमा पुगिन्छ क्या सही हो भन अहिले लुकिसक्यो त्यहाँबाट देखिन्थ्यो यहाँबाट लुकिसक्यो कि त्यो यतापट्टिको माथिकोमा पहिरो आउँछ पुरै तर यतापट्टिको चाहिँ मिठो छ अनि आज चाहिँ खोला ठुलो भएर चाहिँ त थोरै त्यो तरिकाले हेर्दाखेरि चाहिँ हामी अब खोला पार गर्न सक्छौँ सक्दैन भन्ने हाम्रो लागि च्यालेन्ज हो जस्ट अब त्यही माथि गएर हेर्छौँ होइन म चाहिँ अहिले म्याग्दी खोलामाथि छु यसलाई नै म्याग्दी खोला भन्छ होइन अनि हाम्रो चाहिँ खोला ठुलो भइरहेको छ क्या अहिले यो असारको टाइम भएर नि होला असार साउनको टाइममा झेलबारी गर्दा यस्तो ठुलो भइरहेको छ है अनि म खोला पार गर्दैछु पुलबाट त्यसपछि हामी उता पर गएपछि चाहिँ हामी यहाँबाट माथि जान्छौँ अनि हाम्रो रियल एडभेन्चर यो भिड चढेपछि मात्र सुरु हुन्छ कि खोलाको किना जाँदाखेरि त्यही नै हो गाइस यो त धान खेती देख्न सक्नुहुन्छ धान यहाँ उम्रिसकेको यो चाहिँ गोड्ने टाइम आइसक्यो है केटाहरू पर पुगेन है त यहाँबाट निस्के पछाडि चाहिँ हामी अब माथिपट्टि आउने बाटो यहाँदेखि राइट लिनुपर्छ यस पछाडिको यो फाँटको भ्यू हेर्दै हामी चाहिँ अब अगाडि बढ्नुपर्छ यो बाटो त्यहाँ चाहिँ पर पुगेपछि चाहिँ माथितिर जाने ठाउँ छ है यस्तो मिठो मनपर्छ मलाई यसको थोप्डा हेर न गाइज यार वाह यसले टोक्दो रहन्छ सिन यार हेर्नु त यो ठाउँलाई सुर्खे मेला भन्छ क्या होइन यस्तो एवान छ नि त है यहाँ माथि चढ्नु चढाइ गर्नुपर्छ हामीलाई ढलान छ यस्तो ठाडो मुखो है यहाँ बाटो पनि छ तर बाटो एकदम अप्ठ्यारो छ क्या बाइक हुइलिहाल्नु लास्ट बाटो छ त्यो तरिकाले हेर्दा हामी चाहिँ अब बिस्तारै बिस्तारै त्यो चढाइ गर्दै माथि जानुपर्ने हुन्छ बाटो चाहिँ यो चढाइ गर्छौँ चढाइ गर्दा स्ट्रगल र त्यस पछाडिको हाम्रो त्यो रिल्याक्सिङवाला भाइब्स हेर्दाखेरि तपाईँहरू आफै छक्क पर्नुहुन्छ कि किनभने त्यहाँ कस्तो चिज छ भन्ने कुरा होइन त्यो हामी जानेलाई पनि थाहा छैन अनि त्यसपछि तपाईँहरूलाई पनि थाहा छैन किनभने तपाईँहरूले देख्नुभएको छैन हामीले हेरिदिएको छैन होइन त्यही नै हो अब हामी माथि पुग्यो भने त्यो कुराको आनन्द लिनुपर्छ अब यो बाटोबाट हामी चाहिँ यता राइट छोडेर लेफ्टतिर जानुपर्छ हेर्नु अफ रोडिङ यहाँ डट बाइक लिएर आउनु भने चाहिँ दामी आनन्द मिठो किनभने यो दुईवटा लिकमा सबैमा पानीले माटो बगाइदिइसकेको क्या यहाँ तपाईँहरू हिँड्दाखेरि पुरा उछाटिने र यताउता पल्टिने हुन्छ त्यो तरिकाले मजा हुन्छ होइन म थाकिसकेँ यार चढाइ गरिसके पछाडि यहाँ बिचमा एउटा ढलान आउँछ कि केटा हो यस्तै योबाट हामीलाई टर्निङ हान्नु पर्ने हुन्छ यो उकालो अझ उकालो छ एक्सट्रिम उकालो हाम्रो ट्राभलिङको क्रममा एउटा अडिङ्गल गोलो पनि देखियो यहाँ अति नै एक्सपिरियन्स हाम्रो रहेछ यदि हामी कसैलाई केही भयो भने हामी आफै जिम्मेवार हौ सो गाइज यति मेलमिलापमा हामी झर्ना हेर्न गइरहेछौँ यति केही भयो भने केटाहरू आफै जिम्मेवार म आफै जिम्मेवार है त सो हाम्रो यहाँ मिठो केराबारी पनि रहेछ माथिको साइडमा चाहिँ पुरै सुन्तला बारीहरू रहेको छ है हेर्न सक्नुहुन्छ त्यो घुम्ती बाटो माथि कट्नु भयो भने चाहिँ हामी यो बाटो यता गोरेटो बाटो आइयो अनि यो बाटो आएर यहाँ रोडमा निस्केछौँ उक्लिन गाह्रो छ गाइज यस्तो बाटो हामी त बस्यो नसकेर एकछिनमा हिँड्ने
लास्ट गाह्रो हुँदैछ धेरै माथि सेट केआरको हालत त ठिक छ मेरै हालत यहाँ खत्तम भइसक्यो र घिसारो ल्यान्छन् होला केटाहरूले त्यो चाहिँ थाहा छैन मलाई तर मलाई छडामा त पुऱ्याउनु पऱ्यो केटाहरू जसरी नि सहमति भइसकेको छ यस्तो जङ्गलबाट हिँड्नु छ रोडमा कहाँ कहाँ भेटिन्न यार जङ्गलमा थाहा तर दुःख है टु मच एडभेन्चर यस पछाडिको फेरि आनन्द छुट्टी छ नि त ब्युटी जस्ट वी आर वेटिङ फर दिस सरप्राइज तिम्रो मुस्कान गाह्रो भयो के अरे के साह्रो भयो गाह्रो भयो यार फेरि अब पहिलाकै एनर्जेटिक पाएर ल्याएर अब यहाँबाट हामी उता जाँदैछौँ यो त फाइनल ठाउँ हो क्या यहाँबाट उता जान्छ यहाँबाट अब उता जान कसरी रोक्दैन यही बाटो हो केटा ल मक्ख भयो यो घुम्ती अब तपाईँहरूले यहाँबाट चिन्नु होला कुन घुम्ती हो टक्कै ठुलो बुटो छ अनि यहाँ ढुङ्गाहरू राखेको छ यहाँ ग्याबिनको बनाएको छ यसबाट यता गयो भने चाहिँ फिल्मिङ गर्दैछु नि त म केटा यो भ्लगिङ होइन फिल्मिङ हो आजको छुट्टै गर्छ आउँछु आजकोलाई सो एकदम नजिकै आइरहेको छौँ हामी झर्नाको ठिक एक्ज्याक्ट 5 मिनटहरूबाट अब हामीलाई खोलाको किनारै किनार जानुपर्ने हुन्छ अनि साथीहरू जस्ट झर्नाको लुक्स आइसक्यो सही हो क्या ओहो माथि हो आज हो कसम दुखाइ रहेछ त्यहाँ तलै छ यार हेर्नु त बारी रहेछ होइन बारी जस्तो पहिला उयो कोब्रोमा यहाँ माथि हेम्मै झर्ना अस्तिको यहीँ माथि हो यहाँबाट यसो तल आएर यहीँ माथि रहेछ यहाँ सो फाइनली गाइज आम्मामा हो सो केटाहरू यस्तो खुसी भइरहेछ न आम्मामा हो माथिको पानी यहीँ आउँछ है ए त कस्तो बवाल छ रे झर्ना पानी हो पानी हो नि त आम्मामा थाहा नि त आम्मामा ए भाइ हेर्नु त गाइज हो सेट केटाहरू आम्मामा दामी गाइज दामी माथि जाम अब यो सकिन्न घुमाउँछ यार के भिजेको फोनबाट यार यस्तो हावा आइरहेछ You should know that's all in your head. 'Cause it's been weeks and you're not okay. You're putting off what's सब यो माथि पछाडि यो सब पानीको बाबु होइन मैले यहाँ देखेर भिडियो बनाइरहेको छु एकचोटि फाइनली बाहिरको पछाडिको यो हेर्नु त्यसपछि म खिच्न सक्दिनँ त गाइस झर्ना And I'm sorry I couldn't be there for you. Admit that I ignored it. You deserve to be loved. You deserve to be loved. यहाँ चाहिँ पानी चितोको हावा आउनु रहेछ अनि त्यसपछि त्यसले चाहिँ हामी सिमेन्ट बनाउनु सकेनौँ त्यही पनि सक्दो प्रयास गऱ्यो तर पनि सकेनौँ कि हामीले सर्ट चाहिँ राम्रोसँग पाएन होइन सो अब के हो अघि गएको चाहिँ उतै परको डिलमा गएर अहिले चाहिँ अब त्यहाँ जानु सकिएन अब हामी चाहिँ यता आइसक्यो टाढा टाढाबाट टक्क झर्नाको भ्यू हेर्नु होला एकदम बवाल छ यो झर्ना चाहिँ माथि भुवाबाट झरेपछि दामी हुन्थ्यो कि अझ बवाल छ यार दामी सो मान्छेहरू यहाँ चाहिँ आएर पुरा फोटोसोटो खिच्ने रहेछन् होइन अनि अब यहाँ तल चाहिँ पौडी खेल्ने बनाएर रहेछन् ओहो जङ्गल गाई जङ्गल
माथिको भन्दा यो बब्बाल छ तर भ्लग के भिडियो बनाउनु चाहिँ अहिलेको टाइममा चाहिँ गाह्रो छ माथि चाहिँ सहिलेसक्यो भिडियो टाढा खाउँछ नि डबल हामीले मिस्टेक गरेको थियौँ नि त अर्को झर्नामा त्यो चाहिँ होइन त्यही नै अब अरू झर्नाहरू एक्सप्लोर गर्नुपर्छ माथिको झर्नामा जाम भन्ने सोचेको फेरि अब आएपछि घरिघरि त आइँदैन मौका त छोपिहाल्नु पऱ्यो सो गाइस झेम्मे वाटरफल छ एउटा अनि हेम्मे एउटा वाटरफल छ हामी चाहिँ यहाँ पुगिसक्यो यहाँ पुग्न बाँकी छ अनि यहाँ पनि पुगेर देखाउँछौँ सो एकै ठाउँमा दुईवटा दामी वाटरफल तपाईँहरू आउनु सक्नुहुन्छ यो चाहिँ हाम्रो चुत्रेनीको बगर कटे पछाडिको चाहिँ माथि आउनु भने चाहिँ तपाईँ आउनु सक्नुहुन्छ सो त्यही हो गाइस यसलाई प्रमोसनको जरुरी छ अब यसको प्रमोसन हामी आफै लोकल आएर गर्ने हो सो जाँदैछौँ माथिको माइत बाई बाई हेलो बाजे आरामै हुनुहुन्छ यहाँ सदाउनु भयो यसो भनिदिनु है यहाँको बारेमा हामी यहाँ घुम्न आएको हजुर चिचाउनु हो कि हजुर चिचाउनु हो ल यस्तो झर्नाको नाम के हो टक्क राम्रो रहेछ झर्ना यो र अनि यो सँगै होइन यहाँ मान्छे कति घुम्न आउँछन् यहाँ मान्छे कति घुम्न आउँछन् खासै आउँदैन है पहिरो चल्छ यसमा पहिरो यसमा नि चल्छ होला यसमा त धेरै आउँछ है नुहाउनु मिल्छ यसमा गएर नुहाउनु हजुर हो र हजुरहरू जानुहुन्न किन होइन हजुरहरू यहीँ लोकल मान्छे टक्क यस्तो बेला बेलामा जानुहुन्छ होला आनन्द लिन टक्क बुढाबुढा गाइजहरू मिलेर होइन सो बाजुसँग एक सेल्फी है त ल यस्तो गर्नु त बाजु ल यस्तो कति वर्ष नुहायो र कति वर्ष नुहायो पिस आउट गाइज बाजे फेरि आउँछौँ हामी होइन अब सुन्तला पाकिहाल्नु हजुर गाउँतिर सुन्तला छ होला हजुरकोमा होइन हजुरको नाम भनिदिनु त ट्याक्क पछि आउने बेलामा यसो सम्झेर आउनुहुन्छ भक्त थापा के भन्नु भक्तिवीर ल टक्क गाई आएपछि सुन्तला दिनुहुन्छ उहाँले होइन अब सुन्तला खान आउनु होला किनेर होइन होइन ल हाम्रो एउटा ड्रिम र एउटा डेस्टिनेसन हाम्रो कम्प्लिट भइसक्यो भनेपछि अर्को चाहिँ हाम्रो टार्गेट आउँदैछ वी आर कम्प्लिटिङ अलमोस्ट अनि यहाँ चाहिँ ल्यान्डस्लाइडको लागि चाहिँ चर्किसकेर चाहिँ ट्र्याक परिसकेको छ सो रिक्स नै लिने गाउँ पर्छ जाएँगे भाइ चाहिँ तलैबाट गइसक्यो यसले वेट त हान्थ्यो त्यही पनि वाइ किन के भनेर लेट्स गो मुभ गो हेड यहाँबाट उता फेरि परिसक्यो केटा यार डिफिकल्ट टु गो टन्ने काट्यो क्या अम्निसाले मेन यहाँ ढुङ्गो को नि यार यहीँ हो भिर टक्क अब यहाँबाट भिडियो बनाउनु सकिन्न लड्किरहेको त्यही नि यहाँ त सकिन्न हो जान यहाँ झ्याउलाउने होइन थाकिसक्यो यार राम भाइ ब्लर आइसक्यो चिप्लिन्छ क्या त्यहाँ हेर्नु त भिजेर यार यहाँ माथि औडा भिजिन्छ यार सो यहाँ पनि अब जान सकिएन माथि यार चिप्लेर हेर्नु त गाइस पछाडि मुख हो देखाइदेऊ भाइ भिजिएलो सुपै माथिको भ्लग बनाउनु सकेन हातमा काट्यो कहाँ खुट्टामा काट्यो परेमा जाँदाखेरि सो यो गाउँको नाम चाहिँ राखु भन्छन् होला सायद यहाँ चाहिँ लट्सप सुन्तलाहरू पाइन्छ कि नजिकै यस्तो सुन्तलाको फाँट छ भनेपछि यहीँको उतापट्टि परनिर दुईवटा मिठो राम्रो झर्ना छ केटाहरू एकदम रमाइरहेछन् यो सुन्दर दृश्य देखेर केटाहरूलाई जस आनन्द आइरहेछ अहिले चाहिँ किनभने अब उता कामको थकान त्यसपछि यहाँको मनोरम दृश्यले गर्दाखेरि केटाहरू एकदमै उत्साहित भइसकेका छन् एक्साइटमेन्ट कतिको छ केटा यदि यहाँ चाहिँ गाडी लिएर आउनुहुन्छ भने चाहिँ बाटो एकदमै बिग्रेको छ है अब ल्याउनुहुन्छ नै भनेपछि 4 व्हिलवाला गाडी लिएर आउनु किनभने यदि कुनै ठाउँमा चाहिँ प्रब्लम आइपऱ्यो भने नि त्यो गाडीले चाहिँ माथि लोग्न सक्छ अर्कोले चाहिँ सक्दैन अनि डट बाइक्सको लागि चाहिँ यो चाहिँ एकदम दामी छ तलदेखि नै हाइवेदेखि तपाईँहरू चाहिँ लेफ्टतिर फर्केर पुल तरेर आउनु भयो भने चाहिँ एकदम सार्प टर्न मारेपछि तपाईँहरू लगभग 15-20 घुम्तीमा चाहिँ यहाँ माथि आइपुग्नुहुन्छ यो गाउँमा यस ठाउँदेखि वार्ड नम्बर 5 र वार्ड नम्बर 4 को सब ठाउँहरू देखिन्छ
यो माथि बादलले ढाकिरहेको यो छड्के परेको चाहिँ वार्ड नम्बर 5 हो भनेपछि यो चाहिँ वार्ड नम्बर 4 भइहाल्यो। अनि तल चाहिँ यो हाइवे एकदम राम्रो देखिन्छ अनि म्याग्दी खोला भइहाल्यो। अब यताको त भन्नै परेन, हामी गइसक्यौँ। जस यहाँबाट कम्प्लिट बेनी बजार नदेखे पनि लबिलहरू अनि परको मल्ला सब देखिन्छ है त गाइज। सुरिलो आवाजले गर्दा यो मन यति लोभिएको छ कि तपाईँहरू आउनु भने तपाईँहरूलाई पनि लोभ्याउँछ क्या। अझै पनि भनिरहेको छ केटा, तपाईँहरूले सुन्नुभएको छैन भने अझ आउनु सक्नुहुन्छ। सो तपाईँहरू यो रोड हिँड्दा वाक्क पर्नु भयो भने चाहिँ यहाँदेखि तपाईँहरूलाई गोरेटो बाटोको व्यवस्था पनि छ। हरियो मकै पनि देख्न सक्नुहुन्छ। हरियो मकै वाह जस्तो हामी कोदो रोपेसँगै मकैहरू पनि र सुन्तलाको जरामा यसरी जमिनको उपयोग गरी कोदो रोपिएको छ यहाँ चाहिँ। अनि हामी चाहिँ अब घरतिर आइसक्यौँ। घरबाट तल ओर्ल्यौँ भने चाहिँ टक्क हामी बाटोमा पुग्छौँ। सो हामी चाहिँ हिलोले निकै फोरी भएको थियौँ अनि यहाँ हामीले पानी पायौँ। पानीले खुट्टा धुनु पऱ्यो, त्यसपछि हामी जान्छौँ। अनि भाइ ठाउँ मात्र राम्रो नभएर यहाँ चाहिँ पानी पनि मिठो रहेछ केटा। यो गाउँको नाम के हो आन्टी? राखु। राखु उता नि हो, यता नि हो टुरहरू। यहाँ तल पनि रहेछ वाटरफल। आमामा माथि यहाँ माथि जहाँसुकै जाम ल। सो हामी चाहिँ अब बिहानमा आज आयो अनि त्यसपछि यो झर्ना सबै एक्सप्लोर गऱ्यौँ। अनि गाउँ पनि हेऱ्यौँ, गाउँ पनि एकदम राम्रो रहेछ। यहाँ सुन्तलाहरू सबै क्या कुकुरहरू यताउता सबैमा सिनेमेटिक सटहरू खिचिसकेँ। यसलाई थोरै मिलाएर हाल्छु। अनि अब तपाईँहरू पनि आउनुहोस् होइन। अब आज चाहिँ हामीलाई यस्तै रमाइलो भयो। हामी गाउँ घुम्दै बाटोहरू हेरेर दुईवटा झर्ना भेटेर अनि रमाउँदै आयौँ। यसरी नै हामी फर्केर गयौँ। सो त्यही नै हो, यहाँसम्म हेरिदिनु भयो, थ्याङ्क यू। सो भिडियोलाई मन पऱ्यो लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। तपाईँहरू पनि घुम्दा आउनु होला। यति भन्दा बाई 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 बाई।